संसारमा रहेका धर्म सम्प्रदायहरूमा विभिन्न प्रकारका विभेद छन्। आफ्नै प्रकारका छन् धर्म सम्प्रदायहरू। करिब 3000 धर्महरू नै छन्। 300 त धेरै जनसङ्ख्या भएका धर्महरू छन्। तर यी जम्मैमा यति धेरै फरक छ, यति धेरै विभेद छ कि एउटै कुरा गरिरहेको जस्तो लाग्दैन। तर एउटा कुरा भने सबैमा समान छ, त्यो ओम। पृथ्वीको जुनसुकै कुनामा जन्मिएका धर्म हुन्। जस्तो पूर्वतिर जन्मिएका धर्मले सिधै ओम भन्दछन्, पश्चिममा जन्मिएका धर्महरूले सिधै ओम भन्दैनन्। जस्तो इसाईहरूले आमिन भन्छन्। आमिनको मूल खोज्नुभयो भने ओम नै भेटिन्छ, ओमबाटै आमिन भनेको छ। यहुदीहरूले, मुसलमान बन्धुहरूले आमिन भन्छन्। त्यो पनि ओमकै भाग हो। पूर्वका धर्महरूले त ओमको साधना गरे भने पश्चिमबाट जन्मिएका धर्महरूले पनि ओमको साधना गरे, किनभने धर्म भनेकै ओमको साधना हो। त्यो बाहेक केही पनि छैन। जताततै जहाँतै आजसम्म कुनै यस्तो धर्म सम्प्रदाय बनेको छैन जुनले ओमलाई अलग गरेर निषेध गरेर कहीँ टिकेको होस्। हुनै सक्दैन, किनभने धर्मको साधना नै ओमको साधना हो। त्यही भएर ऋषि कति निश्चिन्त भएर भन्छन्, ओम तस्य निश्चिन्तनम ध्यानम। ओमको चिन्तन गर्ने। अब चिन्तन गर्ने कसरी? ओमको चिन्तन गर्नु ध्यान हो, यो त भनियो। कसरी चिन्तन गर्ने? एउटा त निरन्तर मलाई ओमको याद आओस्, यसको व्यवस्था गर्ने जीवनमा। त्यसकारणले एकअर्कालाई गर्ने सम्बोधनमा ओम जोड्ने, ताकि म बार बार ओम भन्न सकूँ। त्यही भएर हामी जीवन विज्ञानमा हरि ओमको सम्बोधन गर्छौँ। सम्बोधनहरू धेरै प्रकारका हुन सक्थे, तर मूल सम्बोधनमा जाने बित्तिकै ओमलाई जोड्नै पर्छ, अरू कुनै उपाय नै छैन। यदि अध्यात्मको मूल विज्ञान फेरि मनुष्यको माझमा पस्किने हो भने ओमबाट अलग हटेर केही पनि गर्न सकिँदैन। एकअर्काको सम्बोधनमा जोड्ने, बोलीचालीमा जोड्ने, त्यसको नाममा जोड्ने, के गर्दा त्यो याद आउन सक्छ। अहिले अर्को एउटा अनुसन्धान भएको छ केही वर्ष अगाडि, विशेष गरी हार्वर्ड विश्वविद्यालय, MIT विश्वविद्यालय, कोलम्बिया विश्वविद्यालयका अनुसन्धान हुन्। 474 हर्ट्जमा एउटै मात्रै आवाज जन्मिन्छ, त्यो ओम। एउटा कोठामा 30 जना बिरामी, एउटा कोठामा, अर्को कोठामा पनि 30 जना बिरामी राखियो। उस्तै प्रकारको रोगले ग्रस्त बिरामीहरू, तिनीहरूलाई एउटै सेवा शुश्रूषा दिइयो, एउटै औषधि दिइयो, एकै प्रकारको। तर मात्र एउटा विभेद गरियो। त्यो विभेद के गरियो? एउटा कोठामा ओमको सङ्गीत लगाइयो निरन्तर, 24 घण्टा मसिन ओम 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 बजिरहेको छ। अर्को कोठामा अरू सङ्गीत लगाइयो, फरक त्यति नै गरियो। र परिणाम कति फरक भयो? जुन कोठामा ओमको सङ्गीत लगाइयो ती बिरामीहरू निको हुन 3 दिन लाग्यो भने जुनमा ओमको सङ्गीत लगाइएन त्यो ठाउँमा बिरामीहरू निको हुन औसतमा 11 दिन लाग्यो। करिब 4 गुना फरक। त्यो स्वाभाविक हो। ऋषिहरूको अध्ययनमा, धर्मको अध्ययनमा यो अत्यन्तै स्वाभाविक हो। जीवनका हरेक दुःख शान्त बनाउँछ, हरेक कष्ट, हरेक पीडा, हरेक रोग शान्त बनाउँछ। निद्रा नलाग्ने व्यक्तिहरूको लागि त अचुक औषधि हो कि ओमको जाप गरौँ अनि सुतौँ, त्यसपछि हेरौँ मलाई कस्तो निद्रा लाग्छ। यो त साधारण कुरा हो। ईश्वरलाई लगेर मैले निद्रामा बेच्न त पाउँदिनँ, त्यो त साधनाको विषय हो। र पनि प्रयोग गर्न सक्छु मैले। कहिलेकाहीँ मलाई गाह्रो भयो त प्रयोग गर्न सक्छु। हामीले तरिका के खोज्नुपर्छ भने मलाई 24 घण्टा त्यही ओमको याद आओस्।
24 घण्टा याद आओस्। तस्य निश्चिन्तनम ध्यानम, बस त्यसको चिन्तन नै बनिरहोस् मलाई। त्यो चिन्तन बन्न एउटा त हामीले एकअर्कासँग गरिने सम्बोधन भन्यौँ, त्यस्तै प्रकारका कुराहरू पढ्ने, आफ्नो पढ्ने विषयमा थोरै पृथकता ल्याउने, यिनै विषयहरूको मैले अध्ययन गरौँ। मैले हरेक काम गर्दा प्रारम्भमा अन्त्यमा ईश्वरलाई याद गर्ने, आफ्नो ध्यानलाई याद गर्ने, ओमलाई याद गर्ने तरिका बनाउने। प्रारम्भमा अन्त्यमा ऋषिहरूले हामीलाई सिकाएका छन् नि। ओम तिथि विष्णु तथा बार, नक्षत्र विष्णुरेव छ, योगस्य करणम विष्णु, सर्व विष्णुमयम जगत। कहीं हिँड्दाखेरि ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडोध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि भन्नु भनेर किन सिकायो होला? त्यसको याद बनिरहोस्, यात्राभरि त्यही गुन्जिरहोस्, अनुगुँजको रूपमा भित्र चलिराखोस्। अरू केही पनि कुरा भित्र चल्यो भने मनुष्यको हित छैन। एउटा यो ईश्वरको धुन चलिराख्यो भने मात्रै मनुष्यको हित छ। पढ्दा, लेख्दा, उड्दा, सुत्दा, बस्दा त्यसको याद आओस्। र ध्यानमा त सिधै त्यसलाई श्रवण गर्ने। अरू बेला जपा गायत्री, ध्यानमा अजपा गायत्री सुन्ने। ध्यानमा बस यसलाई सुन्नु, यसको श्रवण, अरू बेला स्मरण, यसको श्रुति, अरू बेला स्मृति। यहीँबाट श्रुति स्मृति बन्यो। कसरी हुन्छ? उसको याद आओस्, निरन्तर उसैको स्मरण बनिरहोस्। अरू कुरा पनि याद आउन सक्छन्, अरू कुराको याद आएर केही अर्थ छैन। कसैले मलाई 10 वर्ष अगाडि गरेको गाली अहिलेसम्म याद आउँछ। द्रोणाचार्य जस्तो गुरुलाई द्रुपदले गरेको अपमान जीवनभर याद रह्यो र बदला लिनलाई के गरेनन्। अरूले मलाई गरेको गाली, अरूले मलाई गरेको अपमान, मेरा असफलता मैले याद गरेँ, त्यही कुराको मन्त्र बन्छ। गाली याद गरेँ भने गाली बढ्नेछ जीवनमा, असफलता याद गरेँ भने असफलता बढ्नेछ। यदि प्रेम याद गरे भने प्रेम बढ्नेछ, सफलता याद गरे भने सफलता बढ्नेछ, ईश्वरलाई नै याद गरे भने ईश्वर बढ्नेछ। जे याद गर्छु त्यही बढ्ने हो जीवनमा। जीवनको नियम नै यही हो। त्यसकारणले आफ्नो लागि 72 मिनटको समय छुट्याउने, 1 घण्टा मात्रै होइन। त्यसको विज्ञान अलि पछि बुझाउँला। 72 मिनटको समय छुट्याउने, त्यहाँ मात्र ईश्वरको याद आओस्। पहिले सुरुमा जपा गायत्री अनि अजपा गायत्री। ध्यानका सारा प्रक्रिया सुरुमा जपा गायत्रीबाट प्रारम्भ हुन्छन्, अजपा गायत्रीमा सकिन्छन्। जबकि हामी ध्यानमा गायत्री जप्दैनौँ। गायत्री जप्ने त हजारौँ तरिका छन्। हामी ध्यानमा प्रत्यक्ष रूपमा गायत्री जप्दैनौँ, तर अप्रत्यक्ष गायत्री त हामी गरिरहेका हुन्छौँ। संसारको जुनसुकै कुनामा जोसुकैले ध्यान गरोस्, जुनसुकै धर्म सम्प्रदायको होस्, त्यो जपा गायत्री र अजपा गायत्री बाहेक त केही पनि हुन सक्दैन। जसरी ओम बिना केही पनि हुन सक्दैन। ओम तस्य निश्चिन्तनम ध्यानम। जतिखेर पनि त्यसैको याद आओस् मलाई, त्यसैको यादले भरियौँ। के गरेर हुन्छ? मन्दिर सहायक हुन्छ, मूर्ति सहायक हुन्छ, ठिक छ, जे कुरा सहायक हुनसक्छ बनाऊ न। मलाई सजिलो जेले हुन्छ, ईश्वरको याद आउनु पर्यो। यदि मलाई ईश्वरको याद नआएर अरू केही याद आउनु पर्यो भन्ने लाग्छ भने इदी अमिनको तरिका गरे हुन्छ। क्रूर शासक इदी अमिनले के गर्थे? आफ्नो कोठाको वरिपरि आफ्ना दुश्मनहरूको टाउको काटेर दुश्मनहरूको टाउको राखेका थिए, शिर राखेका थिए। फ्रिजभित्र पनि ठुलो फ्रिज थियो, 100औं दुश्मनका टाउकोहरू राख्थे र हरेक दुश्मनलाई नचिमोटिकन उनले खाना खाँदैन्थे, सुत्दैन्थे। मरेको टाउको भए पनि चिमोट्थे उनले।
हामीले पनि त्यस्तै केही गरिरहेछौँ। जो मान्छे मन पर्दैन उसलाई 24 घन्टा याद गरिरहेछौँ। त्यो याद गर्नु पनि जरुरी के छ? केही पनि थिएन र पनि हामी अभिशप्त छौँ याद गर्न, बाध्य छौँ याद गर्न, किनभने ईश्वरको नाम याद गर्न नसिकिन्जेलसम्म गलत कुरा नै याद आइरहन्छ। जबसम्म 24 घन्टा त्यसको ध्यान बन्दैन तबसम्म गलत कुराको ध्यान बनिरहनेछ। त्यसकारणले निरन्तर मनलाई यो बाटोमा लगाउने, मनले यही गरोस्, शरीरले यही गरोस्, यही सोचोस्। आफ्नो काम पनि चलिरहेको छ तर कतै भित्र ईश्वरको धुन चलिराखोस्। ध्यानमा म त्योसँग एक हुन्छु पुरै, ध्यान बाहेक अरू बेलामा म 100% एक हुन सक्दिनँ होला। ठिक छ, कमसेकम याद त बनिराखोस्। र जे कुराको मैले याद गर्छु त्यो कुरा म भित्र गहिरिन्छ, त्यो मेरो प्राण बन्छ। अब बिस्तारै त्यही मेरो जीवन बन्न थाल्छ। त्यसैलाई अहम ब्रह्मास्मि भनिन्छ। त्यही मेरो जीवन बन्न थाल्छ। प्रारम्भ गरौँ सानो सानो स्मरण गर्ने बहानाबाट। जेसुकै बहाना बनाउन सकिन्छ, जुनसुकै बहाना बनाउन सकिन्छ। चाडपर्व बहाना बनाउन सकिन्छ। हाम्रा ऋषिहरूले यो एकादशी हो भने, यो पूर्णिमा हो भने, यो औँसी हो भने 15 दिनलाई पनि एकदम ससाना भागमा विभक्त गरेर ईश्वरको याद गर्ने बहाना बनाइदियो। सन्ध्याकाल हो भने सन्ध्याकालमा नखाऊ, नसुत, नदौड, सन्ध्याकालमा एक ठाउँ बस, ईश्वरको आराधना गर भने। किनभने होला कमसेकम दिनमा 2 पटक गऱ्यो भने त बाँकी रहेको समय पनि ईश्वरको आराधना गर्न सिक्ला यसले भनेर गरे हो। त्यो हरेक अवसरलाई प्रयोग गरे, हरेक अवसरलाई प्रयोग गरे र एउटा अत्यन्तै उन्नत संस्कृतिको निर्माण गरे। यो हामीले आफ्नो जीवनमा गर्न सक्छौँ र गर्नु आवश्यक छ। ओम तस्य निश्चिन्तनम ध्यानम।